हेलो एभ्रिवान। हामी चाहिँ क्लास 12 फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे स्टडी गरिरहेका छौँ र आज हामीले इनर्जी स्टोर्ड इन एन इन्डक्टर कति हुन्छ भन्ने कुरा स्टडी गर्न गइरहेका छौँ है। सो कुनै पनि इन्डक्टरमा त्यहाँनिर चार्ज आइपुग्छ होइन। चार्ज आइपुगिसकेपछि सपोज सुरुमा जिरो नै हुन्छ चार्ज, केही पनि हामीले चार्ज दिएको छैनौँ भने इनिसियली त जिरो नै हुन्छ। र अब जिरो रेजिस्टेन्स पनि हुन्छ इन्डक्टरको। सपोज जिरो रेजिस्टेन्स हुने हो भने हामीले सायद हाम्रो एसी सर्किटमा के पढाएको थियौँ भन्दाखेरि वाटलेस करेन्ट हुन्छ, इन्डक्टरले दिने एउटा वाटलेस करेन्ट हुन्छ। भनेको केही पनि इनर्जी यसले बाहिर फ्याँक्दैन, हिटको रूपमा बाहिर फ्याँक्दैन होइन, यदि प्योर इन्डक्टर हो भने चाहिँ। तर जेनरली हामीले युज गर्ने इन्डक्टरमा केही न केही डिफेक्ट त भइहाल्छ, रियल वर्ल्ड सिनारियो र अब त्यो थ्योरिटिकल ब्याकग्राउन्डमा नमिले पनि जस कुनै पनि इन्डक्टरले एकदमै थोरै एमाउन्टमा मात्रै हिट इनर्जी अथवा केही फर्मको इनर्जी बाहिर दिन्छ भन्ने कुरा बुझ्न सकिन्छ है। सपोज कुनै पनि इन्डक्टरमा सुरुमा मैले टी इज इक्वल्स टु जिरोमा के सपोज गरेँ, आई पनि जिरो छ अरे, ठिक छ। कुनै पनि इन्डक्टरमा करेन्ट जिरो छ एट टी इज इक्वल्स टु जिरो भने चाहिँ त्यहाँनिर केही पनि करेन्ट छैन होइन। सपोज अब लेट आई बी द करेन्ट एट एनी instant of time so that di by dt be rate of change of current। अब यो कुराहरू तपाईले एकचोटि हाम्रो सेल्फ इन्डक्सन सम्बन्धी भिडियोजहरू पनि हेर्नु होला है। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सेल्फ इन्डक्सनको कसरी हुन्छ, त्यहाँ रेट अफ चेन्ज अफ करेन्ट भनेर के भन्न खोज्या हो भनेर हेर्नु होला, चेन्ज अफ करेन्ट। सो यहाँनिर त डिआई बाई डिटी भनेको पोजिटिभ भ्यालु छ भनेपछि के भइरहेछ, करेन्ट इन्क्रिज भइरहेछ, ठिक छ, करेन्ट इज इन्क्रिजिङ। सपोज अब कुनै दुईटा टर्मिनल छ, ए र बी भन्ने टर्मिनल छ। सपोज यहाँनिर एउटा इन्डक्टर छ होइन, यहाँनिर मैले कुनै एउटा भोल्टेजको सोर्स लगाइदिएको छु अरे, सपोज भिएबी छ अरे। सो भिएबी भनेको के हुन्छ त, यल डिआई अपन डिटी हुन्छ होइन। सपोज अब कति रेटमा पावर कति छ त यसको भनेर भन्नुपर्दा पावर भनेको भिएबी इन्टु आई हुन्छ होइन। पावर भनेको त आई स्क्वायर आर। सो यहाँनिर भिएबी आई हुन्छ, ए र बी बिचको पोटेन्सियल भिएबी भयो। सो भिएबी भनेको के लेख्न सकिन्छ, एल डिआई बाई डिटी इन्टु आई हुने भयो होइन, यति हुने भयो। सो सपोज हामीले चाहिँ के गर्यौँ भन्दा द इनर्जी सप्लाइड टु इन्डक्टर, ठिक छ, इनर्जी सप्लाइड टु इन्डक्टर इन ए स्मल टाइम इज के हुन्छ त हाम्रो डियु भनेर सपोज गऱ्यौँ भने डियु भनेको पावर इन्टु डिटी हुन्छ, किनभने पावर भनेको के हो, इनर्जी बाई टाइम हो। सो यो फर्मुला लेख्न सकिन्छ। सो यहाँनिर एल डिआई बाई डिटी इन्टु आई इन्टु डिटी हुने भयो। सो डिटी डिटी क्यान्सल हुने भयो, डियु भनेको के भयो त एल आई डिआई हुने भयो होइन। अब यहाँनिर हामीले इन्टिग्रेट गर्नु पर्यो। सो इन्टिग्रेट गऱ्यौँ, डियु इज इक्वल्स टु 0 टु आई एलआई डिआई, ठिक छ। र यल बाहिर निस्कियो, यहाँनिर 0 टु आई डिआई हुने भयो, यहाँनिर एल आई स्क्वायर बाई 2 आउने रहेछ, ठिक छ। सो हाम्रो देयरफोर इनर्जी स्टोर्ड इन इन्डक्टर भनेको 1/2 एल आई स्क्वायर भनेर लेख्न सकिन्छ, ठिक छ। सो करेन्ट जब फाइनल स्टेडी स्टेट रिच गर्छ डिआई बाई डिटी इज इक्वल्स टु 0 हुन्छ होइन। डिआई बाई डिटी चेन्ज इन करेन्ट 0 हुन्छ र त्यति बेला चाहिँ के हुन्छ त, नो मोर इनर्जी इज इनपुट टु इन्डक्टर वेन देयर इज नो करेन्ट, नो इनर्जी स्टोर्ड एन्ड ओन्ली वेन करेन्ट इज आई इनर्जी स्टोर्ड इज यति, ठिक छ। जब करेन्ट चाहिँ आई हुन्छ त्यति बेला यति स्टोर हुने हो। सपोज अब कुनै पनि सोलेनोइडको सेल्फ इन्डक्टेन्स भनेको के हुन्छ त, म्यु नट एन स्क्वायर ए बाई 2 पाई आर हुन्छ, ठिक छ। कुनै पनि सोलेनोइड चाहिँ यसरी सर्कुलर फर्ममा छ भने यो यल भनेको चाहिँ के डिनोट गर्छ, यसले यहाँनिर यल हुन्थ्यो, त्यो यसले चाहिँ यसको सर्कमफरेन्स डिनोट, लेन्थ डिनोट गर्ने हो नि त।
सो एउटाको लेन्थ भनेको त 2πr हुन्छ। सो हामीले यो हाल्यौँ भने इनर्जी भनेको 1/2 म्यु नट n स्क्वायर ए बाई 2πr इन्टु आई स्क्वायर हुन्छ। सो यसले पनि हाम्रो इनर्जी निकाल्न सकिन्छ, के को त सोलेनोइडको इनर्जी निकाल्न सकिन्छ। ठिक छ। सो हामीले यहाँनिर इनर्जी अफ इन्डक्टर कति स्टोर हुन सक्छ भन्ने कुराहरू डिफाइन गर्यौँ र करेन्ट फाइनल स्टेडी स्टेटमा पुग्दाखेरि आई कन्स्ट्यान्ट हुन्छ, त्यति बेला आई को भ्यालु 0 हुन्छ। सो जति बेलासम्म मात्रै यहाँनिर करेन्ट पास हुन्छ त्यति बेला चाहिँ इनर्जी स्टोर गर्न सकिन्छ, नभए त्यहाँनिर हामीले इनर्जी स्टोर गर्न सकिँदैन र यो दुईटा फर्मुलाले हाम्रो इनर्जीहरूमा काम दिन्छ है निकाल्नको लागि। अब यसपछि हामीले हेर्ने भनेको चाहिँ ट्रान्सफर्मरको कुरा हो। ठिक छ। ट्रान्सफर्मर भनेको के हो, हामीले सानो क्लासदेखि नै पढ्दै आएको छौँ। ट्रान्सफर्मर भनेको अल्टरनेटिङ करेन्टको लागि मात्रै काम गर्छ, डिरेक्ट करेन्टको लागि काम गर्दैन र यसले के गर्न सक्छ भने लो भोल्टेज टु हाई भोल्टेज लान सक्छ। ठिक छ। लो भोल्टेज टु हाई भोल्टेज लान सक्छ और भाइस वर्सा। ठिक छ। कि त हाई भोल्टेजलाई लो भोल्टेज पनि लान सक्छ और लो भोल्टेजलाई हाई पनि लान सक्छ, तर यो चाहिँ एसीमा मात्रै काम गर्छ। सो लो भोल्टेज टु हाई भोल्टेज अथवा हाई भोल्टेज टु लो भोल्टेज भन्ने चाहिँ 2 टाइप्स अफ ट्रान्सफर्मर हुन्छ। जस्ट यो सररमा भनिरहेको छु किनभने तपाईँलाई यो कुराहरू थाहा छ है। 2 टाइप्स अफ ट्रान्सफर्मर्स हुन्छ। के हुन्छ त, पहिलो भनेको स्टेप डाउन हुन्छ। ठिक छ। स्टेप डाउन भनेर लिऊ। स्टेप डाउनले के गर्छ त, लो एसी भोल्टेज एट हाई करेन्टलाई लो एसी भोल्टेज हाई एसी भोल्टेजलाई हाई एसी भोल्टेज एट लो करेन्ट। ठिक छ। हाई एसी भोल्टेज एट लो करेन्ट इन्टु लो एसी भोल्टेज एट हाई करेन्ट बनाउने काम गर्छ। ठिक छ। अब यो कुराहरू तपाईँले बुझ्नुहुन्छ। हामीले जेनरली के पढ्थ्यौँ भने हाई एसी भोल्टेजलाई लो एसी भोल्टेजमा स्टेप डाउनले लान्छ, तर यहाँनिर के भन्यो, हाई एसी भोल्टेज एट लो करेन्टलाई लो एसी भोल्टेज एट हाई करेन्टमा लाने रहेछ। सो यो टर्मको कुरा पनि हामीले अलिक पछि चाहिँ यहाँनिर पढ्दै गए चाहिँ बुझ्छौँ। ठिक छ। यो टर्महरूको बारेमा एक्सप्लेन गर्दै जान्छ, तपाईँहरूलाई नआत्तिनु होला। सो अर्को छ स्टेप अप ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मरले लो एसी भोल्टेज एट हाई करेन्टलाई, ठिक छ, लो एसी भोल्टेज एट हाई करेन्टलाई इन्टु हाई एसी भोल्टेज एट लो करेन्टमा कन्भर्ट गर्छ। ठिक छ। लो एसी भोल्टेज एट हाई करेन्ट इन्टु हाई एसी भोल्टेज एट लो करेन्टमा कन्भर्ट गर्छ। सो अब यसको कुरा गर्नु पर्दाखेरि स्टेप अप ट्रान्सफर्मरमा के हुन्छ, अब यो भनेको हाम्रो म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा बेस्ड हुन्छ। ठिक छ। सो यो थोरै कुरा हेरौँ, यसको प्रिन्सिपल कसरी काम गर्छ भन्दा ट्रान्सफर्मरको प्रिन्सिपल भनेको के हो भन्दा बेस्ड अन म्युचुअल इन्डक्सन। ठिक छ। यो भनेको चाहिँ म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा बेस्ड छ। म्युचुअल इन्डक्सनको कुरा बुझ्नु भएको छैन भने तपाईहरुले हाम्रो म्युचुअल इन्डक्सन सम्बन्धी बेस्ट भिडियो हेर्नु होला, त्यहाँबाट तपाईहरुले बुझिहाल्नुहुन्छ। सो बेस्ड अन म्युचुअल इन्डक्सन that is when magnetic flux, ठीक छ, when magnetic flux linked with a coil is changed, linked with a coil, ठीक छ, linked with a coil is changed, के हुन्छ त, EMF is induced in nearby coil, ठीक छ। के हुँदो रहेछ, म्याग्नेटिक फ्लक्स एउटा कोइलमा चेन्ज हुँदा त्यो कोइलले अर्कोमा पनि म्याग्नेटिक फ्लक्सको लिंक गराउँछ, त्यहाँ पनि म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र एउटा EMF इन्ड्युस हुन्छ। यो चाहिँ यसको प्रिन्सिपल भयो। अब कन्स्ट्रक्सन हेरौँ र कन्स्ट्रक्सन पछि हामी यो प्रिन्सिपलले कसरी कन्स्ट्रक्सन अनुसार काम गर्दो रहेछ भन्ने कुरा हेर्छौँ। सो जेनरली एउटा ट्रान्सफर्मरमा के हुन्छ भने सपोज एउटा कोर हुन्छ, ठीक छ, ट्रान्सफर्मरमा एउटा कोर हुन्छ। सो मैले यसरी दुईटा स्क्वायर बक्सहरु देखाए, 3D मा देखाउन सकिएन। सो यसलाई बुझ्न सकिन्छ कि यो हाम्रो सपोज ट्रान्सफर्मरको कोर हो। यो कोरमा चाहिँ के हुन्छ त, प्राइमरी र सेकेन्डरी वाइन्डिङ्सहरु हुन्छ। सपोज यहाँनेरि मैले के गरे त,
यसरी मैले वाइन्डिङ्सहरु बनाएँ। ठीक छ, यहाँनेरि मैले के गरेँ, यसरी वाइन्डिङ्सहरु बनाएँ र जुन वाइन्डिङमा चाहिँ हामीले सोर्स प्रोभाइड गर्छौं, ठीक छ, अथवा एसी भोल्टेज प्रोभाइड गर्छौं, त्यो भनेको हाम्रो प्राइमरी वाइन्डिङ्स हुन्छ। ठीक छ, यो वाइन्डिङ्सहरुलाई प्राइमरी वाइन्डिङ्स भन्छ। जुन वाइन्डिङ हामीले गरेका छौं यो भनेको प्राइमरी वाइन्डिङ्स हो, यो भनेको हाम्रो प्राइमरी भोल्टेज भयो। ठीक छ, र अर्को भनेको हाम्रो सेकेन्डरीमा के हुन्छ भन्दा यहाँनेरि सेकेन्डरी कोइलहरु हुन्छ। ठीक छ, यहाँनेरि सेकेन्डरी कोइलहरु चाहिँ यसरी वाउन्ड गरिएको हुन्छ। सो यो सेकेन्डरीले चाहिँ के गर्ने हो, यहाँको फ्लक्स रिसिभ गर्ने हो र यहाँनेरि के हुन्छ त भोल्टेज डेभलप हुन्छ। सपोज यो एउटा लोड भयो, यो बत्ती पनि हुन सक्छ, जे पनि हुन सक्छ। सो यहाँनेरि एउटा सेकेन्डरी भोल्टेज ES डेभलप हुन्छ र यो भनेको चाहिँ हाम्रो के हो त सेकेन्डरी वाइन्डिङ हो। ठीक छ, यो भनेको सेकेन्डरी वाइन्डिङ्सहरु भन्छ यसलाई। यो कुरा बुझ्यौं होला, प्राइमरी वाइन्डिङ, सेकेन्डरी वाइन्डिङ, प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजहरुको कुरा हुँदो रहेछ। सो यो जुन कोर छ, ठीक छ, यो कोर हामीले जुन बनाएको छौं, जहाँनेरि वाइन्डिङ गराएको छौं, त्यो चाहिँ सफ्ट आइरन कोर हुन्छ। ठीक छ, सफ्ट आइरन कोरको फाइदा के हुन्छ भन्दा यो चाहिँ छिट्टै म्याग्नेटाइज पनि गर्न सकिन्छ, छिट्टै डिम्याग्नेटाइज पनि गर्न सकिन्छ। यसको कुराहरु तपाईले म्याग्नेटिक हिस्टेरिसिस लुप पढ्दाखेरि एकदम मजाले बुझ्नुहुन्छ है। सो म्याग्नेटिक हिस्टेरिसिस लुपको बारे बुझ्नु होला, ताकि सफ्ट आइरन कोरको प्रपर्टी के छ हैन, रिटेन्टिभिटी कति छ, कोएर्सिभिटी कति छ भन्ने कुराहरु चाहिँ मजाले बुझेपछि यो कुराहरु पनि बुझ्नुहुन्छ। ठीक छ, प्राइमरी वाइन्डिङ, सेकेन्डरी वाइन्डिङ्सहरुको बारे बुझ्नु भयो। यो चाहिँ कोरहरु ल्यामिनेटेड गरेको हुन्छ, तर एकछिनपछि हामीले यसको बारे पनि बुझिहाल्छौं। सो अब यसको थ्योरी डिस्कस गरौँ, कसरी काम गर्दो रहेछ भन्ने कुरा। सो यसको थ्योरीमा के भन्नु पर्यो भन्दाखेरि सपोज मैले यो प्राइमरी वाइन्डिङमा के गरे, एसी सोर्स प्रोभाइड गरे। ठीक छ, एसी सोर्स प्रोभाइड गर्नुको मतलब के हो त, यहाँनेरि चार्जहरु त चेन्ज भइरहेको हुन्छ भन्नाले चार्जको डिरेक्सन चेन्ज भइरहेको हुन्छ नि। सुरुमा यो डिरेक्सनमा भयो, त्यसपछि एकछिनपछि यो डिरेक्सनमा होला। ठीक छ, यो डिरेक्सनहरु कुनै बेला यो डिरेक्सनमा हुन्छ, कुनै बेला यो डिरेक्सनमा हुन्छ। यसरी कुनै पनि वायरमा चार्ज फ्लो भइसकेपछि यहाँनेरि के हुन्छ त, यो चार्जहरु वायर अथवा कन्डक्टरमा फ्लो हुनुको मतलब यहाँनेरि एउटा म्याग्नेटिक फिल्ड जेनेरेट हुनु हो। कुनै पनि कन्डक्टरमा चार्ज फ्लो भइरहेछ भने त्यसले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ र त्यो म्याग्नेटिक फिल्डले चाहिँ यहाँनेरि एउटा फ्लक्स लिङ्क गराउँछ। हाम्रो प्राइमरी कोइलमा के गराउँछ, यसरी फ्लक्सहरु जेनेरेट गराउँछ। ठीक छ, यहाँनेरि फ्लक्स जेनेरेट गराइसकेपछि के हुन्छ, थ्योरी बुझिहाल्नुहुन्छ, तपाईले लेख्नु होला यो कुरा है, म तपाईलाई मेन कन्सेप्ट भनिरहेको छु। सो यसरी फ्लक्स जेनेरेट गरेपछि यहाँनेरि EMF इन्ड्युस हुन्छ। यो EMF ले फेरि के गर्छ त, EMF यो वायरमा बग्छ हैन, यहाँको जुन हाम्रो वायर छ प्राइमरी वायरमा EMF बग्छ। EMF बगेपछि यसले पनि के गराउँछ त फ्लक्स चेन्ज गराउँछ, फ्लक्स लिङ्क गराउँछ, यहाँपट्टि यसरी फ्लक्स लिङ्क गराउँछ। ठीक छ, यहाँबाट यता फ्लक्स लिङ्क गराउँछ। अब यो हाम्रो जुन एसी छ, एसी को त डिरेक्सन चेन्ज भइरहेछ नि। सो हरेक टाइम के हुने रहेछ त, यहाँनेरि डिरेक्सन चेन्ज हुने रहेछ करेन्टको। सो यहाँनेरि हामीले कन्टिन्युअसली के गराउन सक्ने रहेछौं, फ्लक्स चेन्ज गराउन सक्ने रहेछौं। ठीक छ, के हुने रहेछ, कन्टिन्युअसली यहाँनेरि फ्लक्स चेन्ज गराउन सकिन्छ। यदि मैले एसी को साटो डीसी युज गरे भए यो त एउटै डिरेक्सनमा फ्लो हुन्थ्यो, यहाँनेरि फ्लक्स लिङ्क त हुन्थ्यो, तर कन्टिन्युअसली मैले के गर्न सक्दिनँ थिएँ, फ्लक्सलाई चेन्ज गराउन सक्दिनँ थिएँ। यदि मैले कन्टिन्युअसली फ्लक्सलाई चेन्ज गराउन सकिनँ प्राइमरीमा भने सेकेन्डरीमा फ्लक्स चेन्ज हुने कुरै भएन र त्यहाँनेरि चाहिँ EMF जेनेरेट हुने कुरा भएन। तर जब मैले एसी करेन्ट अथवा एसी सोर्स युज गर्छु, एसी सोर्स युज गरिसकेपछि के हुन्छ, यहाँनेरि सबैतिर के हुन्छ, एकचोटि यो डिरेक्सनमा यसरी लिङ्क होला, अर्कोचोटि के हुन्छ, यसरी यो डिरेक्सनमा यसरी लिङ्क होला हैन, अर्को कलर देखाए ठिक होला ल, अर्को बेला यसरी लिङ्क होला, अर्को बेला यहाँनेरि यसरी यो डिरेक्सनबाट आउला यसरी हैन। सो डिरेक्सन फ्लक्सको चेन्ज भइरहेछ भने चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेछ। यहाँनेरि म्याग्नेटिक फ्लक्स चेन्ज भएपछि त यतापट्टि आउने फ्लक्स जुन छ, यहाँबाट आउने फ्लक्स जुन छ, यो पनि कन्टिन्युअसली चेन्ज नै हुन्छ हैन। सो यो भएर के हुने रहेछ, यहाँनेरि सेकेन्डरी कोइलमा कन्टिन्युअसली के हुन्छ त, EMF इन्ड्युस भइरहेको हुन्छ। ठीक छ, बुझ्नुभयो। मैले अब यसलाई अलिकति वर्ड्सको फर्ममा लेख्ने हो भने के लेख्न सकिन्छ, मैले चाहिँ EP के दिए त, EP भन्ने भोल्टेज दिए, भोल्टेज गिवन टु प्राइमरी कोइल भयो। ठीक छ, भोल्टेज गिवन टु
प्राइमरी कोइल भयो। अब यसले के गर्छ त र भोल्टेज गिभन टु प्राइमरी कोइल, यसले चाहिँ अल्टरनेटिङ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। अल्टरनेटिङ म्याग्नेटिक फिल्ड भनेको यहाँनिर म्याग्नेटिक फिल्ड चाहिँ चेन्ज भएको भई गर्छ, म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ चेन्ज भइरहेको हुन्छ। ठिक छ, अल्टरनेटिङ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ भने यहाँनिर अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स पनि आउने भयो हैन। म्याग्नेटिक फिल्डसँगै त युज हुन्छ नि, चेन्ज हुन्छ नि, भनेपछि अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स आउने भयो। ठिक छ, अल्टरनेटिङ म्याग्नेटिक फ्लक्स आयो। अब यो चेन्जिङ अथवा अल्टरनेटिङ म्याग्नेटिक फ्लक्सले के गर्छ त, दिस इन्ड्युसेस इएमएफ अथवा यसलाई मैले इएमएफलाई इएस लेखेँ इन सेकेन्डरी कोइल। अब यो अल्टरनेटिङ म्याग्नेटिक फ्लक्सले लिङ्क गर्छ सेकेन्डरी कोइलसँग। सेकेन्डरी कोइलसँग लिङ्क गरेपछि सेकेन्डरी कोइलमा फ्लक्स चेन्ज हुन्छ र त्यो फ्लक्स चेन्ज भएपछि फ्याराडेको नियम अनुसार त्यहाँनिर इन्ड्युस्ड इएमएफ इन्ड्युस हुन्छ। ठिक छ, यति कुरा बुझ्यौँ हामीले। सपोज अब के सपोज गरौँ भने एनपी भनेको टर्न्स इन प्राइमरी कोइल। ठिक छ, टर्न्स इन प्राइमरी कोइल भनेको एनपी भयो। त्यसै गरी एनएस भनेको के भयो त, टर्न्स इन सेकेन्डरी कोइल। ठिक छ, यो भनेको हाम्रो टर्न्स इन सेकेन्डरी कोइल भयो। र यहाँनिर आइरन कोरको जुन काम छ, मैले आइरन कोर भनिरहेको थिएँ, ल सबै कुरा बुझ्नु पर्यो, मैले सबैलाई मेटाएँ। यो आइरन कोर जुन छ सबै नै मेटिएछ है। ठिक छ, ल केही फरक पर्दैन, आखिर तपाईँले कुरा बुझिहाल्नुभयो। यहाँनिर जुन आइरन कोरको कुरा आइरहेको थियो, यो आइरन कोरको काम के रहेछ त भन्दा, आइरन कोरको काम भनेको चाहिँ क्यापेबल अफ कपलिङ द होल अफ म्याग्नेटिक फ्लक्स प्रोड्युस्ड हैन, मजाले कपल गर्न सक्छ, यहाँ र यहाँको फ्लक्सलाई चाहिँ आनन्दले कपल गर्न सक्छ, एकअर्कासँग जोडाउन सक्छ भनेको। ठिक छ, र यहाँनिर एनपी र एनएस भयो। सो इपी भनेको इएमएफ इन्ड्युस्ड इन प्राइमरी कोइल भनेको माइनस एनपी डी फाइ बाई डिटी हुन्छ। ठिक छ, त्यसै गरी सेकेन्डरी कोइलमा इन्ड्युस्ड हुने इएमएफ भनेको माइनस एनएस डी फाइ बाई डिटी नै हुन्छ। ठिक छ, यति हुने हो। सो फाइ भनेको चाहिँ हाम्रो के हो त, म्याग्नेटिक फ्लक्स प्रोड्युस्ड बाई द टर्न्स अफ द प्राइमरी कोइल विथ द सेकेन्डरी कोइल हो हैन, यो कुरा भयो। फाइ त आखिर एउटै हुन्छ, म्याग्नेटिक फ्लक्स, त्यहाँनिर फाइ म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ, यहाँनिर पनि फाइ म्याग्नेटिक फ्लक्सले नै के गर्ने हो त, इएस जेनेरेट गर्ने हो। सो अब दुईटालाई हामीले डिभाइड गर्यौँ भने इपी बाई इएस भनेको चाहिँ के हुन्छ, एनपी बाई एनएस हुन्छ। ठिक छ, इपी बाई इएस भनेको यो भ्यालु हुन्छ, वेयर अब एनपी बाई एनएस भनेको चाहिँ रुट अन्डर एलएस बाई एलपी इज इक्वल्स टु के, यसलाई चाहिँ ट्रान्सफर्मर रेसियो भनेर पनि भन्छ। ठिक छ, यसलाई चाहिँ ट्रान्सफर्मरको रेसियो भनेर पनि भन्न सकिन्छ। र एलएसएलपी त भनेको सेल्फ इन्डक्सन अफ प्राइमरी र सेकेन्डरी कोइल्स, यो कुरा त तपाईँले डेराइभ गर्न सकिहाल्नुहुन्छ हाम्रो यो फर्मुलाबाट, एल इज इक्वल्स टु म्यु नट एन स्क्वायर ए बाई 2 पाई आर फर्मुलाबाट मजाले डेराइभ गर्न सक्नुहुन्छ। ठिक छ, यो कुरा यहाँबाट डेराइभ गर्नु होला है। सो हामीले के लेख्न सक्यौँ, इएस बाई इपी भनेको के हुने रहेछ, एनएस बाई एनपी इज इक्वल्स टु के भनेर लेख्न सकिने रहेछ। सो यदि स्टेप डाउन ट्रान्सफर्मरको लागि सपोज के लेस देन 1 हुनुको मतलब के हो, एनएस लेस देन एनपी हुनु हो, त्यसै गरी इएस लेस देन इपी हुनु हो नि त। सो प्राइमरीमा भोल्टेज भन्दा सेकेन्डरीमा के हुने रहेछ, भोल्टेज कम हुने रहेछ। सो यसले के लेस देन 1 भयो भने स्टेप डाउन ट्रान्सफर्मर दिने रहेछ। ठिक छ, सो के लेस देन 1 हुनुको मतलब एनएस लेस देन एनपी हुनु हो र इएस लेस देन इपी हुनु हो। सो सेकेन्डरी भोल्टेज कम हुने रहेछ प्राइमरी भन्दा र यसले स्टेप डाउन दिने रहेछ। त्यसै गरी के ग्रेटर देन 1 भयो भने यो भनेको स्टेप अप हुन्छ, किन भन्दा एनएस ग्रेटर देन एनपी हुन्छ, सेकेन्डरीमा वाइन्डिङ्स प्राइमरी भन्दा ज्यादा हुन्छ र सेकेन्डरीमा भोल्टेज जेनेरेसन चाहिँ प्राइमरीको भोल्टेज भन्दा धेरै हुन्छ। ठिक छ, यो स्टेप अप ट्रान्सफर्मर भयो। र अघि हामीले एउटा डिफिनेसन लेखेका थियौँ, के डिफिनेसन लेखेका थियौँ भन्दाखेरि स्टेप अप ट्रान्सफर्मरमा के हुन्छ त, लो एसी भोल्टेज एट हाई करेन्ट इन्टु हाई एसी भोल्टेज एट लो करेन्ट बनाउँछ भनेर लेखेका थियौँ नि। सो कुनै पनि आइडियल ट्रान्सफर्मर छ, ठिक छ, आइडियल ट्रान्सफर्मरमा के हुन्छ भने आइडियल ट्रान्सफर्मरमा यहाँनिर यदि केही पनि इनर्जी नो इनर्जी लस केही पनि इनर्जी लस भएन भने
के हुन्छ भने आउटपुट पावर इज इक्वल्स टु इनपुट पावर हुन्छ। ठिक छ, आउटपुट पावरको भ्यालु र इनपुट पावरको भ्यालु इक्वल हुन्छ। अब आउटपुट पावर भनेको सेकेन्डरी भोल्टेज इन्टु सेकेन्डरी करेन्ट हुन्छ र प्राइमरी इनपुट पावर भनेको प्राइमरी भोल्टेज इन्टु प्राइमरी करेन्ट हुन्छ। सपोज मैले स्टेप डाउनको केस सम्झिएँ भने स्टेप डाउनमा के हुन्छ, ES लेस देन EP हुन्छ। सो यहाँनिर के हुनु पर्यो, IS ग्रेटर देन IP हुनु पर्यो नि, ठ्याक्कै यो भ्यालु ब्यालेन्स हुनको लागि। ठिक छ, सो स्टेप डाउनमा के हुन्छ, हाई भोल्टेजलाई लो भोल्टेजमा लगिन्छ तर लो करेन्टलाई चाहिँ हाई करेन्टमा लगिन्छ। त्यसै गरी स्टेप अपमा के हुन्छ, ES ग्रेटर देन EP हुन्छ र यहाँनिर के हुन्छ, लो करेन्टलाई चाहिँ हाई करेन्टलाई लो करेन्टमा लगिन्छ। ठिक छ, उल्टो लेखेँ क्या, IP ग्रेटर देन IS हुन्छ हैन, ठ्याक्कै ब्यालेन्सिङ गर्नु पर्यो नि त। सो यो भएर चाहिँ के हुन्छ त, हामीले त्यो भ्यालु लेख्या हो। सो यहाँबाट के पनि देखियो, ES बाई EP भनेको के हुने रहेछ, IP बाई IS हुने रहेछ। ठिक छ, अनि हाम्रो अर्को भ्यालु यहाँनिर के थियो त, NS बाई NP भनेर पनि थियो। सो हामीले के देख्यौँ त, इन जेनरल E भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु करेन्ट हुने रहेछ भन्ने कुराहरू हामीले देख्न सक्यौँ यहाँबाट। ठिक छ, यो कुराहरू देख्यौँ। सो सेम पावर ट्रान्सफरको लागि भोल्टेज इन्क्रिजेज विथ डिक्रिज इन करेन्ट एन्ड भाइस वर्सा भन्ने कुरा देख्यौँ। सो वाट एभर इज गेन्ड इन भोल्टेज रेसियो इज लस्ट इन करेन्ट रेसियो भनेर देख्न सकिन्छ। ठिक छ, ताकि एकअर्कालाई ब्यालेन्स गरोस्। अब इफिसियन्सीको कुरा आउन सक्छ। इफिसियन्सी भनेको के हुन्छ, आउटपुट पावर बाई इनपुट पावर भनेर आउन सक्छ। ठिक छ, आउटपुट पावर बाई इनपुट पावर। आउटपुट पावर भनेको ES IS, इनपुट पावर भनेको IP EP भनेर आयो। ठिक छ, आइडियल ट्रान्सफर्मरको लागि त यो भ्यालु अभियसली 1 नै हुन्छ, किनभने हामीले भर्खरै यही रिलेसन लेख्यौँ यहाँनिर। तर अब हाम्रो जेनरली धेरैवटा लसेसहरू हुन सक्छ। ठिक छ, आइडियल ट्रान्सफर्मरको त कुरा भयो, तर जेनरली के हुन्छ त, हाम्रो ट्रान्सफर्मर लसलेस हुन सक्दैन हैन। सो जेनरली यहाँनिर ट्रान्सफर्मरमा धेरैवटा इनर्जी लसहरू हुन सक्छ। सो इनर्जी लसेस इन ट्रान्सफर्मर के हुन सक्छ त, हामीले जुन रियलिस्टिक ट्रान्सफर्मर युज गर्छौँ त्यसमा इनर्जी लसेसहरू कुन कुन ठाउँमा हुँदो रहेछ त्यो कुरा हेरौँ। इनर्जी लसेस इन ट्रान्सफर्मर। सो इनर्जी लसेस इन ट्रान्सफर्मर के हुन्छ, पहिलो कुरा भनेको कप्पर लस। कप्पर लसले के गराउँदो रहेछ, इनर्जी लस गराउँदो रहेछ। ठिक छ, सो के हुन्छ भने हाम्रो कप्पर जुन छ, कप्पर आफैमा एउटा कन्डक्टर त हो, तर यसमा के हुन्छ, के अमाउन्ट अफ रेजिस्टेन्स प्रेजेन्ट हुन्छ र ट्रान्सफर्मरमा धेरैवटा वाइन्डिङ बनाइन्छ। धेरैवटा वाइन्डिङ बनाइसकेपछि धेरै अमाउन्ट अफ कप्पर प्रेजेन्ट भयो। सो धेरै अमाउन्ट अफ कप्पर प्रेजेन्ट भइसकेपछि के हुन्छ त, त्यहाँनिर धेरै नै रेजिस्टेन्स हुने भयो। ठिक छ, 1 मिटरको कप्परको साटो मैले 2 मिटरको कप्पर युज गरेँ भने त्यहाँनिर अभियसली धेरै रेजिस्टेन्स हुन्छ। सो धेरै रेजिस्टेन्स भएको कारण हाम्रो यहाँनिर के हुन्छ त, हिट लसको कारण। ठिक छ, हिट लसहरू हुन सक्छ यहाँनिर हैन। त्यसै गरी रेजिस्टेन्सको कारण कप्पर लसहरू हुन सक्छ। ठिक छ, I²R फर्मुलाद्वारा हामीले भेट्न सकिन्छ नि कति पावर लस हुन्छ भनेर। सो यति पावर लस हुँदो रहेछ र यो पावर चाहिँ के हुन्छ त, हिटको रूपमा लस हुन्छ। प्राइमरी र सेकेन्डरी कोइलमै के हुन्छ त, हिट लसको रूपमा युज हुन्छ। ठिक छ, सो यसलाई हटाउने तरिका भनेको चाहिँ थिक वायरहरू युज गर्यो भने, रेजिस्टेन्स घट्छ। R इज इक्वल्स टु के हो त, रेजिस्टेन्स भनेको रो L बाई A हो नि त। सो A को भ्यालु मैले बढाएँ भने रेजिस्टेन्स घट्छ नि। सो मैले थिक वायर युज गरेँ भने चाहिँ के हुन्छ, कप्पर लस कम हुन्छ। थिन वायर युज गरेँ भने कप्पर लस बेसी हुन्छ। ठिक छ, सो कप्पर लसले के हुने रहेछ, कप्परको रेजिस्टेन्स हुन्छ र त्यो रेजिस्टेन्सको कारण चाहिँ हिटको रूपमा के हुन्छ त, हाम्रो त्यहाँनिरबाट पावर लस हुन्छ र यो फर्मुला I²R ले चाहिँ कति पावर लस भयो पर सेकेन्ड त्यो भ्यालु दिन्छ। नेक्स्ट भनेको हाम्रो के छ, फ्लक्स लस भनेर छ। ठिक छ, फ्लक्स लस भनेको चाहिँ के हो त, एक्चुअल ट्रान्सफर्मरमा के हुन्छ, कप्लिङ बिट्विन प्राइमरी र सेकेन्डरी कोइल इज नट पर्फेक्ट। ठिक छ, दुईजना चाहिँ सबसे राम्रो जोडी भनेर हामी आइडियल ट्रान्सफर्मरमा भन्छौँ, तर रियलमा के हुन्छ त, दुईजना चाहिँ सबसे राम्रो जोडी हुँदैन हैन। त्यहाँनिर के हुन्छ, के भन्न खोजे त भन्दाखेरि जति म्याग्नेटिक फ्लक्स हाम्रो प्राइमरी कोइलले प्रोड्युस गर्छ नि, प्राइमरी कोइलले प्रोड्युस गर्ने त्यति नै चाहिँ के हुँदैन त, म्याग्नेटिक फ्लक्स चाहिँ सेकेन्डरी कोइलमा जाँदैन। ठिक छ, जति प्राइमरी कोइलले बनाएको फ्लक्स छ त्यति नै फ्लक्स चाहिँ सेकेन्डरी कोइलमा जाँदैन।
सो आइडियल ट्रान्सफर्मरमा त हामीले के भनेको थियौँ, जति म्याग्नेटिक फ्लक्स प्राइमरी कोइलले बनाउँछ त्यति फ्लक्स चाहिँ सेकेन्डरी कोइलमा जान्छ भनेको थियौँ। तर आइडियल ट्रान्सफर्मर भन्दा हाम्रो एक्चुअल ट्रान्सफर्मरको बारे कुरा गर्दा जति फ्लक्स हामीले प्राइमरी कोइलमा बनाउँछौँ त्यति फ्लक्स चाहिँ सेकेन्डरी कोइलमा आउँदैन। ठिक छ, र यो भनेको के हुन्छ त फ्लक्स लस भनेर भनिन्छ। सो केही एमाउन्ट अफ इलेक्ट्रिकल इनर्जी वेस्ट भयो नि त, जति एमाउन्ट अफ इनपुट दिउँ त्यति एमाउन्ट अफ आउटपुट आएन भने केही एमाउन्ट अफ इलेक्ट्रिकल इनर्जी चाहिँ लस हुन्छ। सो फ्लक्स लस भनेको जति म्याग्नेटिक फ्लक्स प्राइमरी कोइलले क्रिएट गर्यो त्यो सबै फ्लक्स चाहिँ सेकेन्डरी कोइलमा पुग्दैन, जसको कारण केही इलेक्ट्रिकल इनर्जी जुन हामीले प्राइमरी कोइलमा दिएको थियौँ त्यो चाहिँ सेकेन्डरी कोइलमा पुग्न सकेन। ठिक छ, यो भयो। थर्ड भनेको हाम्रो के छ, आइरन लसेसहरू भनेर छ। र आइरन लसेसमा एडी करेन्ट लस, हिस्टेरिसिस लस भनेर छ। सो पहिलो भनेको एडी करेन्ट लस, एडी करेन्ट लसेस भनेर छ। सो हाम्रो जुन सपोज यो हाम्रो आइरन कोर भयो होइन, यहाँनिर मैले ल यसरी आइरन कोर बनाएँ, यो मेरो आइरन कोर भयो, मेटेर अलिकति राम्रै आइरन कोर बनाऊ न। ल यो मेरो आइरन कोर भयो अरे होइन। अब यो आइरन कोरमा के हुन्छ त भन्दा सपोज यो मेरो प्राइमरी कोइलहरू भयो अरे। ल यसरी मैले यहाँनिर मैले यसरी प्राइमरी कोइलहरू बनाएँ। ल यसरी मैले प्राइमरी कोइलहरू बनाएँ अरे। ठिक छ, सो यहाँबाट मैले यसरी प्राइमरी कोइल बनाएँ। यहाँनिर म के दिन्छु त, एउटा सोर्स छ, यहाँनिर मैले इलेक्ट्रिसिटी दिएँ। सो जब वेन चेन्जिङ म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द आइरन कोर अफ ट्रान्सफर्मर, सपोज यहाँनिर के हुन्छ त, एउटा म्याग्नेटिक फ्लक्स प्रोड्युस हुन्छ यो एसी करेन्टको कारण। यो प्राइमरी कोइलमा के हुन्छ त, प्राइमरी कोइलमा चाहिँ हाम्रो म्याग्नेटिक फ्लक्स आउँछ, म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ र आइरन कोरमा एडी करेन्टहरू सेटअप हुन्छ। सो यो एडी करेन्टले के गर्छ, हामी एकैछिनमा एडी करेन्टको बारे अलिकति हेर्छौँ। सो अहिले यहाँनिर के बुझौँ भने एडी करेन्ट भनेको चाहिँ के हुन्छ, यो म्याग्नेटिक फ्लक्स जहाँ लिङ्क हुन्छ नि, अब यहाँ लिङ्क भइसकेपछि के हुन्छ त, यहाँनिर पनि चार्जेसहरू प्रोड्युस हुन्छ, इएमएफ सेटअप हुन्छ। यहाँनिर इएमएफ सेटअप भइसकेपछि के हुन्छ, यहाँनिर पनि अब यो कोरमा पनि, कोर पनि त सफ्ट आइरन कोर हो भनेपछि यो पनि एउटा कन्डक्टर जस्तो हो। सो यहाँनिर पनि के हुन्छ, करेन्ट बग्न थाल्छ। ठिक छ, यो आइरन कोरमा पनि आफै करेन्ट बग्न थाल्छ र यो करेन्ट जुन छ त्यो करेन्ट चाहिँ हिट लसको रूपमा बाहिर निस्किन्छ। यसलाई चाहिँ एडी करेन्ट लसेस भनेर भन्छ। ठिक छ, सो यो आइरन कोर हुन्छ, आइरन कोरमै फेरि करेन्ट बग्न थाल्छ र यो करेन्ट चाहिँ के हुन्छ त, हिटको रूपमा बाहिर निस्किन्छ र यसले चाहिँ के गरिदिन्छ, अलिकति इफिसियन्सी घटाइदिन्छ। यहाँनिर हामीले ल्यामिनेटेड कोर भनेको पाता पाता, कोरको पाता पाता युज गऱ्यौँ भने के हुन्छ त, यसले यो लसेसहरू चाहिँ घटाउन सक्छ। पाता पाता युज नगरी हामीले त्यत्तिकै युज गऱ्यौँ, डल्लो युज गऱ्यौँ भने यसले धेरै लस गराउँछ। तर यसरी पाताहरू युज गर्दै गयौँ भने चाहिँ एडी करेन्ट लस कम हुन्छ। अर्को भनेको के हो त, हिस्टेरिसिस लस, HYSTERESIS, हिस्टेरिसिस लसेस भनेर भन्छ। सो हिस्टेरिसिस लसेस भनेको चाहिँ के हो, जब हामीले एसी करेन्टलाई प्राइमरी कोइलमा पठाउँछौँ। ठिक छ, हाम्रो ट्रान्सफर्मरको कोर जुन छ, सफ्ट आइरन कोर जुन छ त्यो चाहिँ म्याग्नेटाइज र डिम्याग्नेटाइज हुन्छ। ठिक छ, एउटा कम्प्लिट साइकलमा के हुन्छ त, एकचोटि म्याग्नेटाइज हुन्छ, अर्कोचोटि डिम्याग्नेटाइज हुन्छ होइन। सो यो म्याग्नेटाइज र डिम्याग्नेटाइज गर्दाखेरि के हुन्छ, सम एमाउन्ट अफ इनर्जी लस हुन्छ। हामीले हिस्टेरिसिस लुप भनेर पढ्छौँ होइन। सो हिस्टेरिसिस लुपमा यसको बारे अझै मजाले तपाईँले बुझ्नुहुन्छ। के बुझ्नुहोस् भन्दा अहिले चाहिँ सपोज म्याग्नेटाइज गर्दा के भयो त, केही इनर्जी चाहियो, डिम्याग्नेटाइज गर्दाखेरि पनि त्यहाँनिरबाट इनर्जी हट्यो होइन। सो म्याग्नेटाइज डिम्याग्नेटाइज गर्दाखेरि यहाँनिर के हुन्छ त, सम इनर्जी लस्ट हुन्छ। म्याग्नेटाइज र डिम्याग्नेटाइज गर्नको लागि केही एमाउन्ट अफ इनर्जी लस हुन्छ। सो एकचोटि म्याग्नेटाइज गर्दा एकचोटि डिम्याग्नेटाइज गर्दाखेरि हामीले म्याग्नेटाइज गऱ्यौँ, म्याग्नेटाइज गरिसकेर सपोज हामीले म्याग्नेटाइज, सपोज सुरुमा सफ्ट आइरनको डिम्याग्नेटाइज छ अरे, डिम्याग्नेटाइजबाट मैले म्याग्नेटाइज गरेँ। ठिक छ, हाफ साइकल कम्प्लिट भयो। फेरि म्याग्नेटाइजबाट मैले डिम्याग्नेटाइज गरेँ भने एउटा फुल साइकल भयो। सुरुमा इलेक्ट्रिसिटी पास नगर्दा हामी त्यसलाई डिम्याग्नेटाइज स्टेट सोच्छौँ होइन। सो मैले यहाँबाट के गरेँ, एकचोटि म्याग्नेटाइज गरेँ, म्याग्नेटाइज गरेर फेरि डिम्याग्नेटाइज गरेँ। सो यो एउटा लुप भयो होइन, वान साइकल कम्प्लिट भयो। सो यो वान साइकलमा के हुन्छ,
डिम्याग्नेटाइजको स्टेटबाट म्याग्नेटाइजको स्टेटमा लाँदा पनि के एमाउन्ट अफ इनर्जी लस हुन्छ र म्याग्नेटाइजको स्थितिबाट डिम्याग्नेटाइजको स्थितिमा लाँदा पनि के हुन्छ त त्यहाँनिर लस हुन्छ। सो यो वान साइकलमा लस हुनुलाई चाहिँ के भन्छ त हिस्टेरिसिस लस भनेर भन्छ। यो चाहिँ हिस्टेरिसिस लुपसँग इक्वल हुन्छ। सो यहाँनिर चाहिँ हामीले हिस्टेरिसिस लस कम हुने मेटेरियल, हिस्टेरिसिस लुप कम हुने मेटेरियलहरू युज गऱ्यौँ भने हिस्टेरिसिस लस पनि कम हुन जान्छ। ठिक छ, यो कुरा बुझियो होला। अर्को भनेको भाइब्रेसन अफ कोरद्वारा होइन। अर्को लसेसहरू भनेको चाहिँ हामीले ल 4th नम्बरको भयो। 4th नम्बरमा लसेस ड्यू टु भाइब्रेसन अफ कोर, भाइब्रेसन अफ कोरद्वारा हुने लसेसहरू। सो ट्रान्सफर्मरले के गर्छ त एउटा हमिङ साउन्ड वाला साउन्ड प्रोड्युस गर्न सक्छ ड्यू टु धेरैवटा इफेक्ट आउन सक्छ होइन। करेन्टै पास हुँदा पनि के हुन्छ त त्यस्तो साउन्डहरू आउँछ। तपाईँले कहिलेकाहीँ फ्यान कराको आवाज आउँछ नि अलि बुढो हुँदै गएपछि, हो यहाँ पनि के हुन्छ नि बिस्तारै त्यो एउटा के साउन्डहरू प्रोड्युस हुन सक्छ, विभिन्न इफेक्टहरू। यसलाई चाहिँ जेनरली म्याग्नेटो स्ट्रिक्सन, ठिक छ, म्याग्नेटो स्ट्रिक्सन इफेक्ट भनेर भन्छ होइन। सो यो म्याग्नेटो स्ट्रिक्सन इफेक्टको कारण चाहिँ के हुन्छ भाइब्रेसनहरू प्रोड्युस हुन्छ। अब यो भाइब्रेसनमा त त्यत्तिकै त भाइब्रेसन प्रोड्युस हुँदैन, के एमाउन्ट अफ इनर्जी त हुन्छ यसमा। सो यहाँबाट पनि के एमाउन्ट अफ इनर्जी चाहिँ लस हुन्छ। ठिक छ, भाइब्रेसन अफ कोर ड्यू टु म्याग्नेटो स्ट्रिक्सन इफेक्टको कारण पनि केही एमाउन्ट अफ इनर्जी यहाँनिर लस हुने हो। ठिक छ, बुझ्नुभयो होला। यो 4-5वटा हाम्रो इनर्जी लसेस भयो है। अब यसपछि हामीले एउटा सानो टपिक हेर्नुपर्ने छ जुन भनेको के हो एडी करेन्ट। एडी करेन्ट लस हामीले अघि पनि थोरै हेरेको थियौँ। एडी करेन्ट लसलाई चाहिँ के भन्छ त फोकल्स करेन्ट भनेर पनि भन्छ। एडी करेन्टलाई चाहिँ फोकल्स करेन्ट पनि भन्छ। सो एडी करेन्टको डिफिनेसन लेखेपछि सायद तपाईँले मजाले नै बुझ्नुहुन्छ होला। सो एडी करेन्ट भनेको चाहिँ के हो द इन्ड्युस्ड सर्कुलेटिङ करेन्ट्स produced in metal itself due to change of magnetic flux, ठीक छ, due to change in magnetic flux linked with the metal are called eddy currents। ठीक छ, are called के त एडी करेन्ट्स। यसलाई चाहिँ एडी करेन्ट्स भनेर भन्न सकिँदो रहेछ। ठिक छ, सो एडी करेन्ट भनेको चाहिँ के हो त कुनै पनि सपोज हामीले म्याग्नेटिक फ्लक्स कुनै पनि कोइलमा लिङ्क गरायौँ भने त्यहाँनिर अभियसली इएमएफ इन्ड्युस हुन्छ। इएमएफ इन्ड्युस हुनुको मतलब के भयो त त्यहाँनिर त करेन्ट अथवा इलेक्ट्रोनहरू आउँछ। त्यो इलेक्ट्रोनहरू चाहिँ हाम्रो के त जुन कोइल छ अथवा कोर छ आइरन कोर, यो आइरन कोरमै के हुन थाल्छ त बग्न थाल्छ। अब ठिक छ, आइरन कोरमा बग्न थालेपछि के हुन्छ त यहाँनिर एउटा सर्कुलेटिङ करेन्ट्सहरू प्रोड्युस हुन्छ होइन। सर्कुलेटिङ करेन्ट्स प्रोड्युस हुन्छ, यसलाई चाहिँ के भनिन्छ एडी करेन्ट्स भनेर भनिन्छ। ठिक छ, सो कुनै पनि मेटालिक पिसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा राख्यौँ अरे सपोज यहाँनिर एउटा यसलाई सपोज यहाँनिर म्याग्नेटिक फिल्ड एक्ट भइरहेको छ। ठिक छ, यहाँनिर म्याग्नेटिक फिल्ड एक्ट भइरहेको छ, डाइरेक्टली पर्पेन्डिकुलर टु इनसाइड पर्पेन्डिकुलरमा एक्ट भइरहेछ होइन। र यसले चाहिँ के गरिदिन्छ भने यहाँनिर फ्लक्स चेन्ज गरायौँ। सपोज मैले यो कोरलाई चाहिँ माथि मुनि मुभ गरायो भने के हुन्छ त यहाँनिर फ्लक्स अथवा फ्लक्स सेटअप हुन्छ नि, र फ्लक्स सेटअप भएपछि के हुन्छ यहाँनिर करेन्ट सेटअप हुन्छ। यो कोरमा के हुन्छ करेन्ट सेटअप हुन्छ, यो चाहिँ सर्कुलेटिङ करेन्ट्स हुन्छ र यसलाई चाहिँ के भनिन्छ त एडी करेन्ट भनिन्छ। ठिक छ, यसलाई चाहिँ एडी करेन्ट भनिन्छ र एडी करेन्टको डिरेक्सन पनि लेन्ज लद्वारा नै निकाल्न सकिन्छ। ठिक छ, एउटै त कुरा हो, करेन्ट निकाल्ने इएमएफ जेनेरेट हुन्छ र जुन डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ त्यसको अपोजिट डिरेक्सनमा आउने हो। ठिक छ, सो सपोज तपाईँको म्याग्नेटिक फ्लक्स यो डिरेक्सनमा छ भने हाम्रो इन्ड्युस्ड इएमएफ अथवा म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा हुन्छ र एडी करेन्ट चाहिँ यस्तो सर्कुलर डिरेक्सनमा आउँछ नि यहाँनिर। ठिक छ, सो सर्कुलरली यसरी करेन्ट आउने हो। ठिक छ, यो म्याग्नेटिक फ्लक्स भयो, यसरी सर्कुलरली चाहिँ करेन्ट बग्ने हुन्छ। सो यस्तो सर्कुलर फर्ममा सर्कुलेटिङ करेन्ट्स, यसको लागि तपाईँले एकचोटि लेन्ज ल सम्बन्धी हाम्रो भिडियो हेर्नु होला, त्यहाँनिर यो बुझेपछि त यो कुरा बुझिहाल्नुहुन्छ। ठिक छ, यो डिरेक्सनमा फ्लक्स छ, यसको अपोजिट डिरेक्सनमा हाम्रो लेन्ज ल अनुसार फ्लक्स जेनेरेट हुनुपर्छ र अपोजिट डिरेक्सनमा फ्लक्स आउनुको मतलब यसरी एउटा सर्कुलर फर्ममा यहाँनिर करेन्ट जेनेरेट हुन्छ। यो भनेको हाम्रो के हो त एडी करेन्ट हो अथवा यसलाई
फोकल करेन्ट पनि भनिन्छ र यो डिरेक्सन चाहिँ हाम्रो लेन्ज लबाट हामीले पायौँ। एडी करेन्टले के गर्छ त भन्दा यसले चाहिँ हिट प्रोड्युस गर्छ कुनै पनि मेटलमा, ठिक छ। मैले करेन्ट पास गराएँ भने त्यहाँनिर त्यो मेटलमा केही अमाउन्ट अफ रेजिस्टेन्स हुन्छ, त्यो रेजिस्टेन्सले के गरिदिन्छ त इलेक्ट्रोनको इनर्जी खाइदिन्छ, इलेक्ट्रोनको इनर्जी खाइदिन्छ, त्यो इनर्जी कहीँ पनि युज हुँदैन र त्यो चाहिँ हिटको फर्ममा बाहिर निक्लिने भयो, ठिक छ। हिटको फर्ममा बाहिर निक्लिएपछि त्यो त पावर लस भयो। सो मैले जब यो कुरा चाहिँ आइरन कोर चाहिँ मैले हाम्रो के अरे ट्रान्सफर्मरमा युज गर्छु, ट्रान्सफर्मरमा युज गर्दा पनि मैले एउटा प्राइमरी कोइल युज गरे हुन्छु। यो प्राइमरी कोइलमा मैले जब करेन्ट पास गर्छु, करेन्ट पास गर्दाखेरि यहाँनिर फ्लक्स सेटअप हुन्छ नि त। अब यो फ्लक्सको अपोजिट डिरेक्सनमा यो कोर जुन छ, कोरको म्याग्नेटिक फिल्ड हुन्छ र यहाँनिर पनि सर्कुलेटिङ करेन्ट्सहरू प्रोड्युस हुन्छ, ठिक छ। यसरी सर्कुलेटिङ करेन्ट्सहरू प्रोड्युस हुन्छ र यो सर्कुलेटिङ करेन्ट्सलाई चाहिँ के भन्छ त एडी करेन्ट भन्छ र यसले चाहिँ हिटको रूपमा इनर्जी बाहिर ठेलिदिन्छ, ठिक छ। सो यसले चाहिँ हिट लस गराउन सक्छ, बुझियो कुरा। र एडी करेन्टको मेन कुरा भनेको यही हुन्छ। एडी करेन्टले अब ड्याम्पिङ इफेक्टहरू ल्याउँछ, इन्सुलेसनहरू ब्रेक गर्ने काम गर्छ, ठिक छ। करेन्ट पास भयो भने त यहाँनिर इन्सुलेसनहरू ब्रेक गर्ने काम भयो नि त, होइन, इन्सुलेसनहरू ब्रेक गर्छ। त्यसै गरी यसले चाहिँ हिट प्रोड्युस गर्छ, धेरै मेसिनहरूमा हिट प्रोड्युस गर्ने काम गर्छ। सो यो कामहरू भयो। अब यसको अरू कामहरू पनि छन्। एडी करेन्टहरू चाहिँ एप्लिकेसन पनि छ एडी करेन्टको, ठिक छ। यसको एप्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्डक्सन फर्नेसमा युज हुन्छ, ठिक छ, इन्डक्सन फर्नेसमा युज हुन्छ। यसको एप्लिकेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ है। सो यो डायाथर्मी भन्नेमा पनि युज हुन्छ। डायाथर्मी भनेको चाहिँ कुनै ठाउँमा मैले हिट गर्नु पर्यो, एउटा सर्टेन स्पेसिफिक ठाउँमा मात्रै मैले हिट गर्नु पर्यो भने त्यसलाई चाहिँ के भन्छ डायाथर्मी भनेर भन्छ। सपोज मैले ट्युमर सेलको ट्रिटमेन्ट गर्नु पर्यो भने त्यति बेला एउटा स्पेसल ठाउँमा मात्रै मैले हिट प्रोड्युस पठाउनु पर्यो भने चाहिँ त्यति बेला एडी करेन्टको काम आउँछ। त्यसै गरी यो गाडीको स्पिड मेजर गर्ने स्पिडोमिटरमा पनि के हुन्छ एडी करेन्टको युज भइरहेको हुन्छ। इलेक्ट्रोम्याग्नेटिक ब्रेक्सहरूमा इएम ब्रेक्सहरूमा पनि युज भइरहेको हुन्छ। त्यसै गरी इनर्जी मिटर्सहरूमा, ठिक छ, इनर्जी मिटर्सहरूमा पनि युज भइरहेको हुन्छ। कति इलेक्ट्रिसिटी हामीले कन्ज्युम गऱ्यौँ त भन्ने कुरामा पनि एडी करेन्टको काम आइरहेको हुन्छ। सो यहाँ चाहिँ आज हामीले ट्रान्सफर्मरको बारे पढ्यौँ, एडी करेन्ट भनेको के रहेछ, ट्रान्सफर्मरमा विभिन्न लसहरू कस्तो हुँदो रहेछ, त्यसै गरी इनर्जी अफ ट्रान्सफर्मरको बारे स्टडी गऱ्यौँ। सो यहाँनिर तपाईँलाई केही प्रब्लम भए अथवा कतै बुझ्नु भएको छैन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ है, ठिक छ। सो आजको लागि यति नै। प्रब्लम भए सोध्नु होला, मजाले पढ्नु होला। थ्याङ्क यू फर वाचिङ।